बाब्रु ओइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र विभिन्न राजनीतिक दलका प्रमुख नेतृत्वहरूदेखि लिएर देश विदेशका व्यक्तित्वहरूसँग हामीले गहन रूपले करेन्ट इस्यु बारेमा चाहिँ बहस गरेका छौँ र नेकपा पार्टी पछिल्लो समयमा दुई धारतिर गइसकेको छ र केपी शर्मा ओली धार र त्यसै गरी प्रचण्ड माधव धार र अहिले संसद विघटन प्रक्रिया एकदम असंवैधानिक छ भन्दै प्रचण्ड माधव खेमा भनौँ त्यो गुटले चाहिँ या समूहले या त्यो पार्टी त अहिले आधिकारिक रूपले तपाईँको आइसकेको छैन, तैपनि रञ्जितजीले यो विषयमा व्यापक रूपले आज बहस गर्ने नै हुनेछ र म उहाँसँग गहन रूपले अहिले पछिल्लो समयमा जसरी रोडमा हुनुहुन्छ उहाँ व्यापक रूपले अहिले चाहिँ दबाव सृजना कार्यक्रम अगाडि बढिरहेका छन् र संयोजक समेत रहिसक्नुभएका अनिरा सोभियोका चाहिँ युवा नेता, प्रभावशाली युवा नेता रञ्जित तामाङजी हामीसँग हुनुहुन्छ। रञ्जित, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते, धन्यवाद। हजुर, र अहिले जसरी तपाईँहरू रोडमा हुनुहुन्छ होइन र नेकपा सबैभन्दा ठुलो शक्तिशाली पार्टी हो, तपाईँकै पार्टीकै अध्यक्षले संसद विघटन गर्नुभयो, एक्सेप्ट गर्नुहुन्छ? यो तपाईँकै पार्टीको अध्यक्ष भन्न मिलेन? हो, एकदम दुःखद निर्णय हो। हामीले पार्टीलाई समाजवादमा लैजाने, जनताका आशा र अपेक्षाहरूलाई पूरा गर्ने, विकास समृद्धि र सुशासनको आकांक्षा पूरा गर्ने, संविधानको कार्यान्वयन गर्ने, अग्रगमनलाई संस्थागत गर्ने, स्थिर सरकारको प्रत्याभूति दिलाउने भनेर जुन प्रकारले गत निर्वाचनमा एउटा कमिटमेन्ट गरेका थियौँ जनतासँग, त्यो मत अनुसार पार्टी एकता भयो। पार्टी एकता भइसके पछाडि उहाँलाई पार्टीको अध्यक्ष र प्रधानमन्त्री पार्टीले बनायो। तर जब उहाँ पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्नुभयो, त्यसभन्दा अगाडि उहाँका बोली, उहाँका शैली, उहाँका भाषा, उहाँको शिष्टता जे थियो, जब पार्टीको अध्यक्ष बन्नुभयो, जब देशको प्रधानमन्त्री बन्नुभयो, उहाँको भाषा, शैली, बोली, तरिका, शिष्टता सबै त्यो चाहिँ एकाएक चेन्ज भयो। सत्ताको हेलो, हजुर हजुर, सुन्नु भएको छ? हजुर, सुनिरहेको छु सर। सत्ताको उन्मादको कारणले गर्दाखेरि उहाँलाई त्यो चाहिँ क्रमशः उहाँ हेलो हेलो हजुर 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 रञ्जितजी कन्टिन्यू गर्नुहोस्। उहाँ क्रमशः त्यो उहाँको शैली र तरिका बदलिँदै गयो र उहाँले जुन प्रकारले उहाँको चाहिँ परिणाम दिनु पर्थ्यो, त्यो परिणाम दिन नसकेपछि पार्टीमा प्रश्न उठ्यो। पार्टीमा प्रश्न उठिसके पछाडि उहाँले चाहिँ संसद विघटन जस्तो असंवैधानिक, जनताको जनभावना विपरीत र यस प्रकारको एउटा निरङ्कुश तन्त्रको सुरुवात गर्ने प्रकारको निर्णय लिन पुग्नुभयो। यो असाध्यै दुःखद कुरा हो। ओके, दर्शकमान बाबु, हामी धेरै पछाडि धकेलेको छ। हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग अनिरा सोभियोकै सहसंयोजक रञ्जित तामाङजी हुनुहुन्छ। रञ्जित तामाङजी, अनिरा सोभियो एउटा मात्रै छ कि दुईटा छ? अहिले सहसंयोजक तपाईँ भन्नुहुन्छ, तपाईँले संयोजक एन महर्जीलाई कारबाही गर्नुभएको छ, एन महर्जी भन्नुहुन्छ सहसंयोजकले कारबाही गर्न मिल्छ? यो त मिल्दैन। मैले उहाँलाई कारबाही गरेको भन्नुहुन्छ के खासमा? दुईटा पार्टी छ, दुईटा चाहिँ तपाईँको भातृ सङ्गठनहरू छ। एकदम यो अहिले पोलिटिकल्ली चाहिँ नेपालमा एउटा ठुलो क्राइसिस हो। यो हजुर, यस्तो छ। यो अनिरा सोभियोको जम्मा एकता गर्दाखेरिको केन्द्रीय समिति 335 जनाको थियो। हजुर, 335 जनाको केन्द्रीय समितिमा आज मसँग 204 जना केन्द्रीय सदस्यहरू मेरो नेतृत्वमा हुनुहुन्छ। 204 जना साथीहरूले भन्नुहुन्छ कि प्रतिगमनको स्वागत अनिरा सोभियोले कहिले पनि गरेन। यो अग्रगमनको लागि, यो परिवर्तनको लागि, यो राष्ट्रियताको पक्षमा, यो जनजीविकाको पक्षमा लड्दा लड्दै स्थापित भएको यो अखिलहरूको सङ्गठन हो। यो प्रतिगामीहरूको सङ्गठन होइन, प्रतिगामी विचार बोक्नेहरूको सङ्गठन यो होइन। त्यसैले जब कसैले प्रतिगमनलाई स्वागत गर्छ, जनताको अग्रगमनको परिवर्तनको आकांक्षाको विरुद्धमा उभिन्छ भने ऊ स्वाभाविक रूपमा अनिरा सोभियो हुन सक्दैन। त्यसैले बहुमत केन्द्रीय सदस्यहरूको यो धारणा सहित हामीले हाम्रो विधान अनुसार, विधानमा के भनिएको छ भने संगठनको नीति योजना कार्यक्रम भन्दा बाहिर प्रतिगमनकारी कितामा उभिएर
अग्रगमन र प्रतिगमनको चाहिँ अग्रगमन र परिवर्तनको विपक्षमा जो उभिन्छ उसलाई यो संगठनको सदस्यता बोक्न वर्जित गरिएको छ। त्यसैले जब चाहिँ संगठनको संयोजकले परिवर्तनको विरुद्धमा, अग्रगमनको विरुद्धमा र पश्चगमनको पक्षमा सरकारको चाकडी गर्न, सरकारको महिमागान गाउन जब थाल्नुभयो, त्यस पछाडि उहाँले यो संगठनको संयोजक बन्ने, यो संगठनको नेतृत्व गर्ने नैतिक हैसियत गुमाउनु भयो। त्यसैले हामीले केन्द्रीय समितिको बहुमतले उहाँलाई कारबाही गरेका हौं, पार्टीलाई सिफारिस गरेका हौं। उहाँ बाहेक अरू साथीहरूलाई हामीले प्रतिगमनकारी बाटो छोडेर अनेरा सब्युको इतिहास जस्तै सडकको रचनात्मक प्रतिपक्ष बन्न, सडकबाट सरकारलाई दबाब दिन, खबरदारी गर्न, राज्यलाई प्रश्न उठाउन, राज्यका गलत कुराहरूमा प्रश्न उठाउन साथीहरू अनेरा सब्युको मूल ठाउँमा आउनुपर्छ। देशमा अहिले संविधानका विरुद्धमा संसद विघटन असंवैधानिक र यो प्रतिगामी कदम हो। यो प्रतिगामी कदमको स्वागत अनेरा सब्युले गर्दैन। यो प्रतिगमनको विरुद्धमा अनेरा सब्यु उभिन्छ। अनेरा सब्यु जो सडक संघर्षमा उभिन्छ त्यही अनेरा सब्यु हो। यस अर्थमा हामीले उहाँलाई कारबाही गरेका हौं। ओके, रञ्जित तामाङजी, तपाईँ नेकपाको प्रभावशाली युवा नेता पनि हो। युवाको बीचमा एउटा चम्किलो तारा पनि हो, होइन? विश्वास छ तपाईँ माथि। र म अलिकति गम्भीर रूपले जेन्युनली हामी कुरा गरौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसमा राष्ट्रपतिज्यूले एउटा जो राष्ट्रको अध्यक्ष हुनुहुन्छ, गरिमामय पदमा हुनुहुन्छ, उहाँले सजिलैसँग स्वीकार गर्नुभयो, एक्सेप्ट गर्नुभयो। र जुन अहिले पछिल्लो समयमा संविधान सभाले पनि तपाईको सर्वोच्च अदालतले पनि प्रधानमन्त्रीज्यूलाई जवाफ माग्यो र प्रधानमन्त्रीज्यूले दिनुभएको जवाफमा तपाईले पुरै उहाँको झुटो विवरण छ, उहाँको त्यो झुटो विवरण पेश गर्नुभएको छ, उहाँले झुटो बोल्नुभयो भन्नुभएको छ। यो सबै रणनीति छ, सबै जो भइरहेछ, यो जो घट्यो पछिल्लो समयमा जो घटनाक्रमलाई हामीले हेर्ने हो भनेदेखि पक्कै पनि हामी यो महामारीमा छौँ, कोरोनाले एकातिर अट्याक गरिरहेको छ। यो राजनीतिक सङ्कटतिर धकेल्दै गर्दाखेरि हामी अझै धेरै वर्ष ब्याक सरे जस्तो महसुस भएन रञ्जितजी? स्वाभाविक रूपले भएको छ। जस्तो हामीले धेरै ठुलो सङ्घर्षबाट जनताका छोराछोरीहरू राष्ट्र प्रमुख हुने, राष्ट्रपति हुने, जनताद्वारा निर्वाचित व्यक्ति प्रधानमन्त्री हुने एउटा नयाँ सिस्टम हामीले विकास गर्यौँ। जन्मजात राजा महाराजा शासन सत्ताको बागडोर सम्हालेर आउने एउटा पद्धतिलाई हामीले, प्रणालीलाई हामीले फाल्यौँ। तर दुर्भाग्य के भयो भने त्यो जनताको तहबाट उठेर जनताको छोराछोरी राष्ट्रपति बनिसकेपछि, हेड अफ द स्टेट भइसके पछाडि पनि त्यो गरिमा जो पुरा गर्नु पर्थ्यो, खैर उहाँ कुनै राजनीतिक दलको राजनीति गरेर त्यो ठाउँमा पुग्नु भएको थियो। यद्यपि उहाँ चाहिँ नेपालको राजनीतिक इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा सशक्त जननेता पत्नी पनि हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँले आजको राजनीतिक प्रणालीलाई, यो संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ व्यवस्थालाई उहाँले संरक्षण गर्नु पर्थ्यो। पार्टीभित्र देखा परेका कुराहरूलाई, समस्याहरूलाई पनि उहाँले नेकपामा मात्रै होइन अरू राजनीतिक दलहरूमा पनि कुनै प्रकारको समस्या देखा पर्यो भने त्यो उहाँले अभिभावकत्व निर्वाह गर्नु पर्थ्यो। नेकपामा पनि उहाँले अभिभावकत्व निर्वाह गर्नु पर्थ्यो। तर उहाँको गतिविधिले संसद विघटन गर्न सरकारले गरेको सिफारिस, एउटा अध्यादेशको सिफारिस, त्यो अध्यादेशमा तोक लगाउने, त्यो अध्यादेश भोलिपल्ट खारेज गर्ने, फेरि अरू राजनीतिक घटनाक्रमहरूमा सहभागी हुने, पार्टीभित्रका आन्तरिक अन्तरसङ्घर्षमा एउटा पार्टीको नेता जस्तो, एउटा सक्रिय राजनीति गरिरहेको व्यक्ति जस्तो यस प्रकारको उहाँको जुन इन्भल्भमेन्ट देखिन्छ, यो सबै कुराले हेर्दाखेरि चाहिँ उहाँले त्यो राष्ट्रपतिको पद र गरिमालाई जोगाउन सक्नु भएन। उहाँले राजनीतिक दलको सदस्यता त्यागेर त्यो गरिमामय पदमा विराजमान हुनुभएको हो। तर उहाँ त्यो ठाउँमा पुगिसके पछाडि उहाँले त्यो पदको मर्यादा, त्यो पदको गरिमा उहाँले कायम गर्न सक्नु भएन। त्यसैले आज चौतर्फी आलोचना भएको छ। राष्ट्रपति के सक्रिय राजनीति गर्न चाहनुहुन्छ? उहाँलाई त्यसको रहर छ? यदि त्यसको रहर छ भने हिजो कमरेड जननेता मदन भण्डारीले नै भनेको कुरा आज उहाँलाई हामीहरूले भन्नुपर्ने ठाउँमा आइपुगेका छौँ। उहाँलाई राजनीतिको रहर भए शीतल निवास छोडेर राष्ट्रपति महारानी सडकमा, निर्वाचनमा, राजनीतिको लागि सडकमा आइबक्सियोस् भनेर भन्नुपर्ने बेला भएको छ। यो आज हामीले मात्रै होइन, आज सिङ्गो देशले, सिङ्गो राजनीतिक दलहरूले, विभिन्न क्षेत्रका व्यक्तिहरूले आज राष्ट्रपतिको भूमिकामाथि, राष्ट्रपतिको शैलीमाथि, राष्ट्रपतिको गरिमामाथि प्रश्न उठाएको छ। यो बिल्कुल यो राम्रो भएन। आजको व्यवस्थामा
आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भर्खरै हामी गति लिँदै गरेको यो समय अवधिमा यो राम्रो भएन। यसले व्यवस्थालाई, यसले प्रणालीलाई, यसले अग्रगमनलाई यसले असर पुर्याउँछ। उहाँको शैलीले, उहाँको तरिकाले सिङ्गो व्यवस्थालाई नै असर पुर्याउँछ। मान्छेको यो व्यवस्थाप्रति नकारात्मक टिप्पणी सुरु हुन्छ। एउटा राजा फाल्यो, मलाई महारानी बनाइएको हो र हामीले त्यस प्रकारको आज टिप्पणी सडकमा जो पैदा भएको छ, त्यो टिप्पणी भनेको चाहिँ यो व्यवस्थामाथिको चाहिँ आक्रमण पनि हो। त्यसैले यो व्यवस्थालाई असफल पार्न पनि उहाँ लाग्नु भएको छ। त्यसैले राष्ट्रपतिले यो विषयमा, राष्ट्रपतिले पार्टीभित्र देखा परेको वा यो चाहिँ संविधानको संरक्षण गर्ने सन्दर्भमा वा राजनीतिक दलहरूमा देखा परेका कुराहरूमा आफ्नो स्वतन्त्रता र निष्पक्ष भूमिका निर्वाह गर्ने कुरामा उहाँ चुक्नुभयो। त्यसैले उहाँको यो शैली र तरिका बिल्कुल गलत छ। सँगै अब तपाईँ संविधान के अरे संसद विघटनको कुरा त उहाँहरूको स्पष्टीकरण यहाँ अहिले त अब सर्वोच्च अदालतबाट हेर्नुहोस्, यो विश्वासको पनि संवैधानिक निकाय न्यायालयको पनि उहाँको स्पष्टीकरणमा अस्तव्यस्त तपाईहरु खुसी हुनुहुन्छ? उहाँले जुन स्पष्टीकरण दिनुभएको छ त्यसमा तपाईँ सहमति छ कि छैन रञ्जित जी? त्यसमा त हाम्रो खुसी र दुखी भन्ने कुरै छैन। हामीले नेपालको कानुन सम्मत, नेपालको संविधान सम्मत हेर्दाखेरि उहाँहरूले जतिसुकै ढाकछोप गरे पनि, जतिसुकै तर्क गरे पनि नेपालको संविधानले संसद विघटनको परिकल्पना यस्तो ठाउँमा गरेको छ जुन ठाउँमा संसदले कुनै नयाँ सरकार निर्माण गर्ने कुनै पनि बाटो र विकल्पहरू देख्दैन। त्यस अवस्थामा संसद विघटन हुन्छ। तर आज उहाँहरूले कनीकुथी जे परिभाषा लगाउन खोज्नु भएको छ, सर्वोच्च अदालतमा उहाँहरूले लिखित जवाब जे दिनुभएको छ। आज बाह्य टिप्पणी हुँदाखेरि सर्वोच्च अदालतमा पेश भएका कतिपय डकुमेन्टहरू, निर्णय हुँदा बखतका ओरिजिनल कागजहरू त्यो सबै चेन्ज गरिएको, बदलिएको, सर्वोच्च अदालतको फाइल नै प्रधानमन्त्री कार्यालयमा लगेर यो गरिएको भन्ने जति पनि कुरा आएको छ, यो सबै कुराहरूले यो देशलाई र अहिले जुन ढङ्गबाट संसद विघटन गरियो, यो संसद विघटन गरिसकेपछि यो सिङ्गो प्रणालीमाथि केपी ओली र राष्ट्रपतिले यो सिङ्गो प्रणालीलाई नै ध्वस्त गर्न खोजेको हो कि भन्ने आशंका देखिएको छ। कथम कदाचित त्यो उहाँहरूको यो प्रणालीलाई ध्वस्त गर्ने चाहिँ योजना हो भने त्यो उहाँहरूको दिवा स्वप्न हो। जसरी राजतन्त्रलाई हिजो सडकमा तानेर जनताले सङ्ग्रहालयमा पुर्यायो, केपी ओली र विद्या भण्डारीलाई पनि के सङ्ग्रहालयमा गएर थन्केर बस्ने रहर छ? यदि त्यसो हो भने उहाँहरूको सबै कुराहरू जनताले सहन तयार छ, त्यसको लागि विद्रोह गर्न, प्रतिरोध गर्न तयार छ। यदि होइन भने संविधान सम्मत, कानुन सम्मत ढङ्गले कुरा गर्ने हो भने उहाँहरूका गतिविधि र उहाँहरूका शैलीहरू बिल्कुल यो व्यवस्था अनुसार अशोभनीय छ। त्यो कुराको बर्खिलाफमा तपाईँले भन्नुभयो जस्तो हामी सडक सङ्घर्षमा छौँ र जहिलेसम्म त्यो प्रतिगमन सच्याउन सकिँदैन तहिलेसम्म अब हामी प्रतिगमनसँग आमुने सामुने हुने तयारीमा छौँ। ओके, जस्तो रञ्जित तामाङजी हतार भएन र जसरी अहिले व्यापक रूपले तपाईँहरूले विभिन्न ठाउँमा टायर पनि बालिराख्नु भएको छ, विद्यार्थी सङ्गठन, तपाईँका सङ्गठनहरूले प्रत्येक जिल्लामा चाहिँ मन्त्रीहरू नेतृत्वलाई चाहिँ खबरदारी गरिरहेको छ, कालो झन्डा देखाइरहेको अवस्था छ, सबै व्यापक छ होइन? यो एउटा मुठभेडको राजनीतितिर रञ्जित तामाङ जस्ता युवा नेताहरू अग्रसर भए भने यो देशको हालत के होला? के नेपालमा यो सिस्टम ठीक हो लागिरहेछ रञ्जित तामाङजी? होइन, विरोधको शैली होइन। यसमा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हामीले अहिले पनि एकदमै शान्तिपूर्ण ढङ्गबाट विरोध गर्न पाउने नागरिकको नैसर्गिक अधिकारको प्रयोग गरिरहेका छौँ। हामीले बोल्न पाउने हकको चाहिँ प्रत्याभूति होस्, बोल्न पाउने अधिकार अनुरूप हामीले बोलिरहेका छौँ। एकदम सभ्य र एकदम भद्र ढङ्गले हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। तर सरकारले संविधान विपरीत असंवैधानिक कदम उठाउने, संसद विघटन गर्ने, संसद उहाँहरूकै परिभाषामा पनि संसद विघटन भएपछि त्यो सरकार काम चलाउ सरकार हो। निर्वाचन तोकिसके पछाडि, निर्वाचनको मिति तोकेपछि र त्यस पछाडि पनि भारी भरकम मन्त्रीहरू नियुक्ति गर्ने, शपथ खुवाउने, विभिन्न ढङ्गबाट राज्य कोषको सम्पत्ति जनताले तिरेको करको दुरुपयोग गर्ने र त्यो अनुरूप संसद विघटन गरेर विभिन्न प्रकारका प्रहसन र नौटङ्की देखाउँदै, विभिन्न प्रकारका उखान टुक्का भन्दै, विभिन्न प्रकारले देश दौडामा निस्किने र अग्रगमन परिवर्तनको विरुद्धमा काम गर्ने हो भने तिनीहरूलाई जनतासँग, तिनीहरूलाई यो व्यवस्थासँग मजाक गर्ने, रमाइलो गर्ने, हाँसी मजाक गर्ने कुनै छुट छैन। बालुवाटार र सिंहदरबार जनताको पक्षमा, जनताको निम्ति काम गर्ने शासक चाहिँ सरकारका मान्छेहरू बस्ने ठाउँ हो। त्यहाँ बसेर निरङ्कुशताका
निरङ्कुश तानाशाहहरू, नव तानाशाहहरू त्यो ठाउँमा बस्ने र जनतालाई दुःख दिने, मजाक गरेर हिँड्ने, विभिन्न ढङ्गबाट प्रहसन देखाउँदै हिँड्ने त्यो शोभनीय छैन। त्यसैले सरकारका मन्त्रीहरूले आफ्नो हैसियतलाई नबिर्सिएर देशभरि प्रहसन नदेखाउनको निम्ति हामीले कालो झण्डा देखाएका हौँ। प्रतिगमनको मतियार बनेर जनताको जनमतको विरुद्धमा उभिनेहरू यो देश दौडामा जाने र जनताको बीचमा मुख देखाउन कुनै लायक छैनन्। त्यस अर्थमा हामीहरूले भनेको र त्यस अर्थमा हामीले कालो झण्डा देखाएको। तर पनि म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, अहिले पनि हामी मुठभेडको मोडमा छैनौँ। तपाईँले भन्नुभयो जस्तो हामी टायर बाल्ने मोडमा छैनौँ। सकेसम्म हामीले एकदमै शान्तिपूर्ण, एकदम भद्र आन्दोलनलाई जोड गरेका छौँ। तर हाम्रो भद्र ढङ्गले गरिएको आन्दोलन, शान्तिपूर्ण आन्दोलन, हामीले चाहिँ सरकारलाई गरेको आग्रह र अनुरोधलाई कमजोर ठानेर यो सरकारले दादागिरी देखाउने, यो सरकारले मनपरी गर्ने, यो सरकारलाई नौटङ्की र प्रहसन देखाउने र त्यसको दर्शक बनेर बस्नुपर्ने दुःखद दिन आयो भने चाहिँ त्यस बेला स्वाभाविक रूपमा हामी अग्रगमन र परिवर्तनको निम्ति, राजनीतिक स्वतन्त्रताको निम्ति फेरि लड्नुपर्ने हुन्छ। ओके, जस्तो रञ्जित तामाङजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको छ, प्रचण्डज्यू, माधव कुमार नेपाल, त्यसै गरी झलनाथ खनालहरूले उहाँहरू त्यो टिमले चाहिँ मलाई काम गर्न दिएनन्, स्वतन्त्र रूपले काम गर्न दिएनन्, सरकारमाथि एकपछि अर्को हलो अड्काउने काम गरे, महत्त्वपूर्ण योजनाहरूलाई रोक्ने काम गरे, उनीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि आफ्ना आसेपासेहरूलाई चाहिँ त्यहाँ ठाउँमा पुर्याउनको लागि मलाई दबाब दिइरहे र प्लस मसँग प्रधानमन्त्रीसँग एउटा त्यो अधिकार छ, संशोधन विघटन गर्ने अधिकार छ, त्यो विघटन गरे र स्वतन्त्र हामी अब नागरिकमाथि छोडिदिन्छौँ त्यो जिम्मेवारी, आम यो चाहिँ निर्वाचनमा जाउँ, सबै अब त्यही जनताले फैसला गर्छ। उहाँको यही हो बोली अहिले चाहिँ। यस्तो बोल्दै गर्दाखेरि त तपाईँले दबाब पार्टीबाट उहाँले जे असहयोग भयो भन्नुभएको छ, उहाँलाई यति ग्रुपसँग कन्ट्र्याक्ट गर्ने, नियम कानुन मिचेर, देशको संविधान मिचेर मनपरी निर्णय गर्ने छुट दिनु हुँदैन भन्ने कुरा असहयोग हो भने त्यो कुरा सही छ। ओम्नी लगायतका संस्थाहरूलाई जनताको स्वास्थ्यसँग खेलबाड गर्नु हुँदैन, मनपरी ढङ्गबाट भ्रष्टाचार गर्ने, कात्रोमा पनि गोजी बनाउने कुरा यो राम्रो होइन भनेर पार्टीका नेताहरूले बैठकमा भन्ने कुरा उहाँलाई असहयोग हो भने त्यो कुरा ठिक, त्यो कुरा हामी मान्न तयार छौँ। विभिन्न यो 70 करोडका काण्डहरू छन्, तपाईँहरूले पनि सुन्नु भएको छ, यो चाहिँ मेसिन खरिदको कुराहरू, यस्ता कुराहरू, अपारदर्शिताका कुराहरू यो गलत छन् भनेर भन्ने कुरा उहाँलाई असहयोग हो भने त्यो हामी मान्न तयार छौँ। एकपछि अर्का काण्डहरू छन्, यो पार्टी उहाँको मात्रै ठेक्का र वीरता हो? उहाँ यो पार्टीको मालिक, अरू सबै रैती र अरू सबै कार्यकर्ता हुन् उहाँको आसेपासे ताली बजाउने मान्छेहरू हुन् अरू न? यसो होइन भने पार्टीभित्र मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? पार्टीको सरकार छ, पार्टीको सरकारले पार्टीभित्र भएका क्षमता, दक्षता, योग्यता, विभिन्न ढङ्गबाट विभिन्न क्षेत्रमा अनुभव भएका मान्छेहरूको समान ढङ्गबाट नियुक्त गर्नेदेखि लिएर तमाम कुरा मिलाउनु पर्दैन? उहाँसँगै पार्टीभित्र 4-4 उहाँसहित 4-4 पार्टीभित्र पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई मात्रै यो प्रधानमन्त्रीले के गर्न पाउँछ, प्रधानमन्त्रीले के गर्न सक्छ भन्ने अधिकारको बारेमा थाहा छ? कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्ड, कमरेड झलनाथ खनाल यो देशको पटक प्रधानमन्त्री भइसकेको मान्छे होइन? उहाँलाई त तुलनात्मक रूपले त उहाँलाई भन्दा धेरै अनुभव उहाँहरूलाई छ। प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले के गर्न सक्छ, के गर्ने अधिकार राख्छ, के गर्ने अधिकार राख्दैन भन्ने कुरा उहाँहरूसँग उहाँले कहिलेकाहीँ सोध्न, बुझ्न, पार्टीलाई कसरी चलाउने। हामीले समाजवाद भनेका छौँ, हाम्रो पार्टी समाजवादतर्फ गइरहेको छ कि दलाल पुँजीवादतर्फ गइरहेको छ? हामीले जनतालाई हिजो कमिटमेन्ट गर्यौँ विकासको, उहाँले गफ छुट्दै हिँड्नु भएको छ। 2 वर्षमा रेल पुग्छ भनेर गफ छुट्दै हिँड्नु भएको छ। उहाँले त 3 वर्षमा पनि रेलको त केही कुरा गर्नु होइन, चाइनाबाट आउँदैछ रेल भनेर गफ छुट्नु भयो। चिनिया राष्ट्रपति आउँदाखेरि पनि रेलको सम्झौता त अहिले अब 2 वर्षमै पुग्छ भन्ने भएन। पानी जहाजको गड्डी हाँक्नुभयो, उहाँले यो भन्नुभयो त्यो भन्नु। उहाँका रहरहरू हेर्दाखेरि त चन्द्रमामा उहाँले त भर्याङ लगाउने कुरा गर्नुभयो। गर्नु चाहिँ के भयो? आज उहाँले भन्दै हिँड्नु भएको छ, यति पिच, यति कालोपत्रे बनाए, यति चाहिँ मैले ग्राभेल गरेँ, यति गरेँ भन्नुभएको छ। यति गर्नको लागि नेकपाको 2/3 सरकार, यति गर्नको लागि केपी ओलीको सरकार, नेकपाको सरकारले यति गर्ने हो? यति त राप्रपाको सरकारले पनि गर्ला नि, यति त कङ्ग्रेसको सरकारले गर्ला, यति त हिजोकै मण्डलीहरूको सरकारले गर्ला। यति गर्नको लागि यही हो विकास र समृद्धि। उहाँले आज भन्दै हिँड्नु भएको छ
मैले यति गरेँ। समृद्धि अर्को कुरा उहाँले भन्नुभयो। के हो समृद्धि भनेको? यही हो समृद्धि। उहाँका वरिपरिका आसेपासे दलालहरू, विभिन्न माफियाहरूकोदेखि बाहेक जनतामा समृद्धि आयो। देशको तस्बिरले त्यो बताउँछ। सुशासनको कुरा गरौँ। उहाँले के भन्नुभयो? भ्रष्टाचारीको मुखै हेर्दिन। मुखै हेर्न नपरोस्। प्रत्येक दिन बिहान बेलुका उहाँले लन्च र डिनर गर्नुहुन्छ तिनै भ्रष्टाचारीसँग। मुख किन हेर्नु पर्यो? यस्तो प्रकारले यस्तो तपाईँ हेर्नु, स्वास्थ्यको कुरा गर्नुहोस्। यो कोभिडको बेलामा देशको स्थिति हेर्नुहोस् त। विदेशमा बसेका त्यत्रो नेपालीहरू उद्धार गर्नको लागि म उद्धार गर्न सक्दिनँ भने मान्छे पैसा तिरेर आउन नसक्ने भए, यहाँ आएर क्वारेन्टिन बस्न नसक्ने भए, विदेशमा बसेका त्यत्रो सुन्नुहोस्, हेर्नुहोस् त केही समय अगाडिको तस्बिर हेर्नुहोस् त। अहिले पो यो त युज टु जस्तो भएर मान्छेले अब यस्तै रहेछ, यही रहेछ भन्ने भयो। त्यस बेला मान्छेलाई परिवारको चिन्ता, देशको चिन्ता, आफ्नो ज्यानको चिन्ता, त्यस पछाडि लगानीको चिन्ता, छोराछोरी, कति धेरै तनाव थियो मान्छेहरूलाई। त्यस बेला सरकारले के गर्यो? यो सरकार ओम्नीमा रमाइरहेको थियो, त्यहाँ बार्गेनिङ गरिरहेको थियो। नौटङ्की हेर्नु न, नौटङ्की। कुरा कति मिठा छन्, तरिका यस्तो छ। शिक्षाको कुरा हेर्नुहोस् त। तपाईँ पढाइ भएको छैन, निजी शैक्षिक संस्थाहरूले मनपरी शुल्क उठाए, यो सरकार टुरु टुरु हेरेर बसेको छ। काहीँ केही गरेको छैन। केपी ओलीको सरकार किन चाहियो? यसो भनेर यो सरकारले राम्रो काम गर्न सकेन, जनता सन्तुष्ट भएन, जनतालाई हामीले ठिक गर्न चाहिँ सन्तुष्ट बनाउन सकेनौँ। त्यसैले कि यो सरकारले कि राम्रो काम गर्नु पर्यो कि होइन भने राम्रो काम गर्ने टिम बनाएर यो नेकपाको सरकारले नराम्रो काम गर्ने छुट छैन भनेर पार्टीभित्र भन्दा उहाँलाई असहयोग गरेको भयो। उहाँले त पुरै चकाचक कायापलट गर्छु भनेर भन्नुभएको थियो। पहिलो बजेट हेरियो, दोस्रो बजेट हेरियो, तेस्रो बजेट हेरियो, यो देशको मुहार त फेरिएन। अनि गफ छुटेर हुन्छ, पार्टीले सहयोग गरेन, यो गरेन, त्यो गरेन, आफू असफल हुने, आफू एकपछि अर्को काण्डै काण्डमा डुब्ने, देशलाई डुबाउने, जनताको अपेक्षाहरूमा कुठाराघात गर्ने, अनि आफ्नो असफलता ढाकछोप गर्न पार्टीका नेताहरूलाई दोष लगाउने, अनि पार्टीका नेताहरूले असहयोग भनेर गरे भनेर सिङ्गो व्यवस्थालाई आक्रमण गर्ने र संसद विघटन गर्ने, संविधानमाथि आक्रमण गर्ने, अनि चुनाव हुन्छ, यो हुन्छ। केपी ओलीले पार्टीभित्र उहाँले राम्रो काम गर्नु भएन भन्ने कुरा लोकतान्त्रिक विधि अनुरूप होइन र? त्यो हो भने र उहाँले भनेको विषय र विचारलाई हेर्ने हो भने उहाँ प्रधानमन्त्री छोडेर पनि ल पार्टीमा उहाँले कि चाहिँ विश्वासको मतमा जानु पर्थ्यो कि होइन भने उहाँले त्यो जिम्मेवारी छोडेर पनि लन त अर्को कसले को आउँदो रहेछ चकाचक गर्ने हेरौँ भन्नु भनेको भए हुन्थ्यो नि। बरु उहाँलाई मैले परिणाम देखाउन सकिनँ, मलाई अझै केही समय पार्टीले सहयोग गर्नु पर्यो भनेपछि बरु पार्टी एकता हुँदा सहमति भएको अढाई वर्षको पनि उहाँको लागि अरू 2.5 वर्ष थपिदिएर 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर भनिएको थियो। त्यो सहमति भएको थियो। पार्टीको जिम्मेवारी र सरकारको जिम्मेवारी मिलाउने भनिएको थियो। उहाँ चाहिँ एकपछि अर्का असफलताहरू, उहाँका एकपछि अर्का मनोआतङ्कहरू, र उहाँले अब मेरो सबै बाटाहरू बन्द भयो भनेर अतालिएपछि जुन निर्णयमा पुग्नुभयो, अब यो उहाँको राजनीतिक जीवनको सबैभन्दा गम्भीर र ब्लन्डर मिस्टेक त हो नै। अब उहाँले यसलाई सहजतापूर्वक निकाल्ने कुरामा कहीँ हस्तक्षेप गर्नुभयो भने केपी ओली नेपालको राजनीतिक इतिहासको, नेकपाको राजनीतिक इतिहासको सबैभन्दा खराब र सबैभन्दा गद्दार राजनीतिक नेतृत्वको रूपमा अब आम जनताले बुझ्दैछ। ओके, जस्तो रञ्जितजी पछिल्लो समय पनि एउटा घटना घट्यो होइन, र भारतीय सञ्चारकर्मी जी न्युजका सुधीर चौधरीजी नेपाल आउनुभयो। उहाँलाई बालुवाटारमा चाहिँ वेलकम भयो होइन, इन्टरभ्यू पनि लिनुभयो। त्यसपछि तपाईँको अफ सिजनमा उहाँ सगरमाथाको बेस क्याम्पमा गएर रिपोर्टिङ गर्नुभयो र हाम्रो दाबी हुनुपर्छ, भारतले दाबी गर्नुपर्छ भनेर भारतबाट अभियान सुरु गर्नुभयो। यो सबै घटनाक्रम के हो यो खासमा? कुन रूपमा लिनु भएको छ? तपाईँ केपी ओलीको राष्ट्रियता चाहिँ सक्कली नक्कली भन्ने बुझ्नलाई अलिकति म थोरै सन्दर्भमा मात्रै भन्न चाहन्छु। केपी ओली हिजो चाहिँ एउटा राष्ट्रियताको चाहिँ पक्षमा लडेको भनेर नाकाबन्दीको बेलामा उभिनु भयो। त्यस पछाडि उहाँ सरकारमा आउनुभयो। सरकारमा आइसके पछाडि पार्टीले भन्यो, लिपुलेक त्यो एउटा नक्सा आयो, भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो लद्दाख सहितको। त्यस पछाडि सडकमा कुरा उठ्यो, पार्टीले भन्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सा हो, नेपालको जमिन हो, त्यो फिर्ता ल्याउनु पर्छ भनेर पार्टीले भनेपछि सार्वजनिक मिडियामा पनि उहाँले भन्नुभयो नक्सा बनाउने कुरा त, नक्सा छाप्ने कुरा के ठुलो कुरा भयो र? त्यो त मेसिनले छापे पनि त्यो छापाखानामा लगेर
जति पनि छापे भइहाल्ने, त्यसको के अर्थ छ र भनेर उहाँले त्यो टिप्पणी गर्नुभयो। केही पछाडि राष्ट्रियताको विषयमा युवाहरूमा, विद्यार्थीहरूमा, सिङ्गो देशमा एक प्रकारको राष्ट्रियताप्रतिको भावना ओतप्रोत भएर आएको देखे पछाडि र उहाँको सरकारको असफलता बढ्दै गएपछि उहाँले चाहिँ संसदबाट उहाँले त्यो चाहिँ लिपुलेख लिम्पियाद्वारा र कालापानीको नक्सा, नेपालको नयाँ नक्सा जारी गर्नुभयो। हामी सबैले एकदम राम्रो काम भनेर भन्यो। त्यसको केही समय पछाडि तपाईँले हेर्नुभयो होला, उहाँले चाहिँ राम पनि नेपालमा जन्मेको, अयोध्या भनेको पर्सा जिल्लामा पर्छ, ठोरीमा पर्छ भनेर उहाँले भन्नुभयो। त्यसको केही समय पछाडि उहाँले चाहिँ भारतीय गुप्तचरलाई बोलाएर बालुवाटारमा मध्यरातमा डिनर गर्नुभयो। त्यसको केही समय पछाडि भारतीय विदेश सचिवलाई बोलाएर उहाँले मिटिङ गर्नुभयो। यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका सबै कुराहरू हेर्नुहोस् है। केही समय अगाडि उहाँ जसरी भारतका विरुद्धमा जसरी एग्रेसिभ भएर लाग्नु भएको थियो, भारतीय चाहिँ गुप्तचर संस्थाको प्रमुखलाई बालुवाटारमा डिनर गराएपछि, मध्यरातमा मिटिङ गरेपछि, भारतीय गृह सचिवलाई नेपालमा स्वागत गरिसके पछाडि उहाँको एकाएक टोन स्लिप भयो। नेपाल सरकारले तयार गरेको लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा सहितको पाठ्यक्रम उहाँले रोक्नुभयो। त्यस पछाडि गएर उहाँले चाहिँ भारतसँग उहाँले एक प्रकारको चाहिँ मिटिङ नै गर्नुभयो। त्यसको केही समय पछाडि सुधीर चौधरीलाई बोलाएर उहाँले चाहिँ इन्टरभ्यू दिनुभयो, जुन सुधीर शर्माको टेलिभिजन केही समय अगाडि चाहिँ राजदूत र प्रधानमन्त्रीलाई अनैतिक टिप्पणी गर्नेलाई बोलाएर उहाँले रेड कार्पेट बिछ्याएर उहाँले बडा गजक्कसँगले चाहिँ अन्तर्वार्ता दिनुभयो र पुरै म राष्ट्रियताप्रति जिम्मेवार छु र नेपालको राष्ट्रियताको तर्फबाट म देशको प्रधानमन्त्रीमा केपी ओलीदेखि बाहेकहरूले बोल्दैन भन्नुभयो। त्यसको 24 घण्टा नपुग्दै माथि के अरे सगरमाथा बेस क्याम्पमा पुगेर, काला पत्थरमा पुगेर सुधीर चौधरीले राष्ट्रियताको बारेमा म्याउ गरिसके पछाडि केपी ओलीको राष्ट्रवाद एक ढङ्गले नाङ्गियो। त्यति मात्रै होइन, त्यसको केही समय पछाडि हिजो मात्रै तपाईँहरूले सोसल मिडियामा देख्नुभयो, प्रदीप गेवाली देशको परराष्ट्र मन्त्रीले भारतीय रक्षा मन्त्रीसँगको कूटनैतिक भेटका क्रममा उहाँले जसरी भारतीय रक्षा मन्त्रीको हात समातेर चाहिँ पुरै नमस्कार गरेर उहाँ नमन गर्नु भएको छ, जसरी उहाँ निहुरिनु भएको छ, जसरी लम्पसार पर्नु भएको छ, उहाँले जसरी चाकडी गर्न खोज्नु भएको छ, केपी ओलीको दूत बनेर हिजो भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग गएर प्रदीप गेवालीले गरेको चाहिँ गैर कूटनैतिक सम्बन्ध र हरकतलाई हेर्दाखेरि नै केपी ओलीको राष्ट्रवाद म्याउ गर्दैन र त्यसैले यी सब नक्कली राष्ट्रवादका, यी देखावटी राष्ट्रवादका, जनतालाई भुलाउने राष्ट्रवादका यी उदाहरणहरू हुन्। केपी ओलीले जिन्दगीमा कहिल्यै पनि राष्ट्रियताको पक्षमा वफादार र जिम्मेवार थिएनन्, न हिजो थिए, न आज छन्, न भोलि हुन्छन्। तर बाहिर मान्छेलाई उनका आसेपासे, उनका चाकडी, उनका चापुलसी, उनका माफियाहरू, उनका वरिपरि दानापानी खाएर बसेका मान्छेहरूले जहिले पनि जनतालाई झुट कुरा बोलेका छन्, जहिले पनि जनतालाई भ्रममा राखेका छन्। केपी ओली राष्ट्रवादी हो, तर रियलमा केपी ओली नक्कली राष्ट्रवादी हो। जस्तो रञ्जित जी अलिकति अब यहाँ बेनिफिट अफ डाउट पनि लिने त्यो ठाउँ राख्नु भएको छ होइन? तपाईँहरूको त्यहाँ गतिविधिहरूलाई हेर्ने भने जस्तो लामो समय 10 वर्ष जनयुद्धमा पनि योगदान पुर्याएका लेखराज भट्ट, रामबहादुर थापा बादल जो आफै गृहमन्त्री पनि हुनुहुन्छ, लगायत धेरै व्यक्तित्वहरू जसले गणतन्त्रको लागि उहाँले बलिदानी दिनुभयो र पक्कै पनि उहाँहरूको चाहिँ त्यहाँ त्याग छ, तपस्या छ होइन? उहाँहरू अहिले ओली पक्षतिर हुनुहुन्छ र ओली पक्षले पनि के ओलीले आफै स्वयं उहाँ प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने गणतन्त्र विरोधी हामी होइनौँ, र उहाँहरूले पनि ओली को जो एउटा किसिमको विचार छ त्यो विचारधारालाई त फलो गरेको अवस्था छ। अब कसरी विश्वास गर्ने कि उहाँ गणतन्त्र विरोधी हो, उहाँले चाहिँ राजा ल्याउन चाहनुहुन्छ, उहाँ अनेक अनैतिक तरिकाले उहाँले चाहिँ यो बेइमानी गर्नुभयो, पार्टीभित्र चाहिँ विधि विधानलाई मान्नु भएन, कसरी भन्ने? दुई धारमा लगभगै तपाईँले मानेका नेतृत्व पनि उतातिर छन्। स्वाभाविक रूपले राजनीतिक आन्दोलनमा उताको यताको उता भन्ने स्वाभाविक छ, त्यो कुरालाई अन्यथा लिन मिल्दैन, अन्यथा रूपले मैले पनि लिन्न। तर कुरा के हो भने अहिले हामीले संसद विघटन के कारणले भयो, संसद विघटन गर्न ठिक थियो कि थिएन भन्ने कुरालाई हेर्दाखेरि
केपी ओलीले संसद विघटन गर्ने कुरा बिल्कुल बेठिक थियो र विघटनको निर्णयमा पुग्ने कारकहरूलाई हेर्दाखेरि पनि त्यो निरर्थक थियो, त्यो कुनै जरुरी र त्यहाँ पुग्नु पर्ने अवस्था थिएन। र त्यो भएको हुनाले कतिपय मान्छेहरू, समाजमा पनि त्यस्ता मान्छेहरू हुन्छन्, सत्ता शक्ति खानपिन मौज मस्ती भनेपछि कुनै न कुनै हिसाबले त्यतापट्टि ढल्किने, त्यतापट्टि लाग्ने समाजमा पनि एउटा तबका हुन्छ। उहाँहरू आज त्यही देखिनुभयो। हाम्रो त एकदम सदाशयता के छ भने उहाँहरू केपी ओलीसँग सती जान तयार नभएको भए, यो प्रतिगमनको कलङ्कको टीका लगाउन तयार नभएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्ने हो। तर स्वाभाविक रूपले उहाँहरूले एक थान मन्त्री खानको लागि त्यहाँ मन्त्री भइसके पछाडि पनि अहिले त यहाँ त बाहिर भन्ने सुशासन विकास र समृद्धिको कुरा छ, भित्र त विभिन्न प्रकारका अनेकौं कुरा छ नि त्यहाँ प्राप्त हुने, त्यहाँ गर्ने। भोलि यस्तो दिन नआउन सक्छ, ढल्कँदो उमेरमा एक थान मन्त्री खाएर यही बेलामा आफ्ना छोराछोरी शाखा सन्तानको लागि केही गरौँ भन्ने उहाँहरूको भावना ठिकै होला। र उहाँहरूले के बाचा त्यसको लागि उहाँहरूले केसम्म नैतिकता बेच्न तयार हुनुभयो भने यो गणतन्त्रलाई, यो संघीयतालाई, यो धर्मनिरपेक्षतालाई, यो परिवर्तनलाई, यो समग्र प्रक्रियालाई गाली गलौज गर्ने, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूलाई टिप्पणी गर्ने, उहाँहरूलाई लालछन लगाउने, आरोपित गर्ने र त्यो गरे बापत केपीले मन्त्रीको कुर्सी दिने उहाँहरूको बीचमा तमसुक भएको छ। त्यो तमसुक अनुसार उहाँहरूले आफ्नो धर्म निर्वाह गर्नु भएको छ। त्यसैले हामीले उहाँहरूलाई चाहिँ यो नैतिकता बेचेर अग्रगमन र परिवर्तनको पक्षमा लडेर यत्रो क्रान्तिको नेतृत्व गर्न अन्तिममा प्रतिगमनको साक्षी बस्ने, प्रतिगमनको मतियार बन्ने उहाँहरूलाई नेपाली जनतासँग मुख देखाउने कुनै नैतिक अधिकार छैन। देशको झण्डा हल्लाएर गाडीमा हिँड्ने कुनै अधिकार छैन। उहाँहरूलाई कालो झण्डा देखाउन लायक छ भनेर हामीले उहाँहरूलाई कालो झण्डा त्यस अर्थमा पनि देखाएको हो। ओके, जस्तो अहिले नेकपाकै प्रचण्ड माधव दाजकै होइन, अहिले नेतृत्वमा दुईजना अध्यक्ष हुनुहुन्छ, माधव कुमार नेपाल र त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डज्यू। प्रचण्डज्यूले कार्यक्रममा सम्बोधन गर्दै भन्नुभयो, म अब लट्ठी खान पनि तयार छु, फ्रन्ट लाइनमा म उभिन्छु। हिजो हामीले अगाडि अरूलाई सार्यौँ, तर अब हामी आफै अगाडि सर्छौँ। यसले चाहिँ यो के हो खासमा? अलिक धेरैले बुझ्नेहरूले धेरैले बाहिर टिका टिप्पणी पनि गरेका छन् कि हिंसात्मक तरिकाको आन्दोलनको सुरुवात पो उहाँले त्यही पो भन्नुभयो कि एउटा उस्काउने काम त गर्नु भएन भन्ने किसिमले पनि एउटा हेरिएको छ। रञ्जित तामाङजी, के हो खासमा? जरुर रूपमा उहाँले हिजो व्यक्त गर्दाखेरि त्यसका धेरै अर्थहरू लागे। तर मैले यसलाई कसरी बुझेको छु भने प्रतिगमनले चौतर्फी रूपमा षड्यन्त्र, जालझेल र अनेकौं प्रकारका शक्तिहरूको दुरुपयोग गरेर दिशातर्फ गयो भने यत्रो मानिसहरूले लडेर यत्रो ठुलो सङ्घर्ष 70 वर्ष 7 दशक लामो सङ्घर्षबाट स्थापित भएको नेपालको राजनीतिक इतिहासमा पहिलो पटक जनताको प्रतिनिधिहरूले बनाएको संविधान सभाबाट बनेको संविधान यदि सिद्धियो भने देश फेरि पुरानै ठाउँमा फर्किन्छ। इतिहासको रथ पछाडि फर्कियो भने यो राम्रो हुँदैन। जनताको त्याग, समर्पण र बलिदान, यत्रो देशले पाएको दुःख, यत्रो लामो समयको सङ्घर्ष व्यर्थ हुन्छ, यो निरर्थक हुन्छ। त्यसैले यो व्यवस्थालाई बचाउनको लागि कुनै पनि व्यक्ति, कुनै पनि नागरिक अग्रगमन र परिवर्तनको पक्षधर चुबो लागेर बस्नु हुँदैन, प्रतिगमनसँग डराउनु हुँदैन, बरु टक्राउनु जरुरी छ भनेर उहाँले आम समुदायलाई अपिल गर्नुभएको। युवाहरूको बीचमा, विद्यार्थीहरूको बीचमा स्वाभाविक रूपले उमेरले, समयले, सबै कुराले पनि यङ जेनेरेसन भएको हुनाले त्यो यङ जेनेरेसन प्रति उहाँले चिन्ता व्यक्त गरेर, यङ जेनेरेसनको भविष्यप्रति चिन्ता व्यक्त गरेर भन्नुभएको, हामीले तपाईहरुलाई नयाँ नेपाल दिन खोजेका थियौं, त्यो संकल्प गरेका थियौं, विकास, समृद्धि, सुशासनको वाचा गरेका थियौं। तर दुर्भाग्यपूर्ण कुरा हो आज इतिहासको रथ फेरि पछाडि फर्किँदैछ। यो इतिहासको रथलाई पछाडि फर्किन नदिने जिम्मेवारी युवा र विद्यार्थीहरूको हो। तपाईहरु उठ्नुस्, तपाईहरु जुट्नुस्। तपाईहरु तयार हुनुहुन्न भने, तपाईहरु तयार हुनु भएन भने को हुन्छ यो देशमा? तपाईहरुको लागि हो आज हामीले बनाउने समाज, हामीले तयार गर्ने राजनीतिक व्यवस्था, हामीले बनाउने बाटोघाटो, पुलपुलेसा सबै भोलिको पुस्ताको लागि हो। त्यसैले भोलिको पुस्ताको लागि त नयाँ त्यही पुस्ता नै तयार हुनु पर्यो नि। बरु त्यसको लागि तपाईहरु मात्रै मान्नुहुन्न भने
म पनि अग्रपङ्क्तिमा बरु म टाउको फुटाउन तयार छु, म पनि तपाईँहरू सँगसँगै प्रतिगमन विरुद्ध लड्न तयार छु भनेर आम युवाहरूलाई उहाँले अपिल गर्नुभएको हो। र अब स्वाभाविक रूपमा यो हो कि प्रतिगमनकारी खासमा पनि त्यसमा एउटा एक प्रकारको फाँसीवादतर्फ अगाडि बढ्दै गएको ओली प्रशासनका विभिन्न तरिकाहरूलाई हेर्दाखेरि यो सत्ता, यो ओली प्रशासन हस्तक्षेप नगरिकन, जनताले अलिक ठुलो ढङ्गले यसको प्रतिरोध नगरिकन यो ठिक ठाउँमा आउने पनि देखिँदैन। त्यस अर्थ र त्यस भावमा उहाँले त्यो कुरा भन्नुभएको हो। यसको अर्थ फेरि पुरानै ठाउँमा फर्किएला वा हिजोको जनयुद्धकालीन परिस्थितितर्फ फर्किएला त्यस्तो होला भन्ने छैन। हामी त विप्लव कमान्डोहरूलाई समेत शान्ति प्रक्रियामा ल्याएर, यो व्यवस्थामा ल्याएर, यो व्यवस्थाका खराबीहरूलाई सुधारेर यही भित्रबाट समस्याको समाधान गरेर उहाँहरूलाई पनि मूलधारमा ल्याएर विकास र समृद्धिको नयाँ अभियानमा सहयोग गराउनुपर्छ भन्ने विश्वास राख्ने मान्छेहरूले हामी पुरानै ठाउँमा फर्किने, हिजोको जस्तो मुठभेडमा जाने भन्ने कुरा त हुँदैन। तर प्रतिगमन सचिएन भने प्रतिगमनलाई तह लगाउनको लागि जनताले सबै प्रकारको आन्दोलन गर्न सक्छन्। संविधानमै त्यो कुरा लेखिएको छ। इतिहासको निर्माता जनता हो। इतिहासलाई पछाडि फर्किन नदिनको लागि, इतिहासको रथ पछाडि फर्किन नदिन जनताले विद्रोह गर्न सक्छ। त्यसको अपिल हो उहाँको। रञ्जितजी, न्यायालयप्रति तपाईँको विश्वास कम हो। खासमा निर्वाचन आयोगले पनि जुन पछिल्लो समय नतिजा दिएको छैन होइन, निर्वाचन आयोगले आफ्नो धारणा पार्टी कुन अधिकारीको, कुन तपाईँको चिन्ह, सूर्य चिन्ह तपाईँको हो कि ओलीज्यू पक्षतिर पर्छ कि, अब त्यो आधिकारिक रूपले चाहिँ बाहिर आएको छैन। सर्वोच्च अदालतले पनि आधिकारिक बदर हो कि सदर हो होइन, त्यो जवाब दिन बाँकी नै छ। हतार गर्नुभयो कि भन्ने पनि छ नि, के हो खासमा? कि विश्वासै नलागेर? हामीले होइन, बिल्कुल बिल्कुल हामीले विश्वास गरेका छौँ। त्यसो होइन भने त हामीले सर्वोच्च अदालत, संवैधानिक निकायहरूको विरुद्धमा पनि सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्ने हुन्थ्यो होला नि। केपी ओलीको ठाउँमा, केपी ओलीको पुतला जलाउने ठाउँमा अरूका पनि पुतला जल्थ्यो होला नि। तर हामीले त्यो विश्वास भएर नै त्यो राजनीतिक विधि र अहिलेको संविधान अनुसार, संविधानको सर्वोच्चता, कानुनी राज्यको अवधारणा अनुसार त्यो कानुनी राज्यको अनुभूति हुने गरी, संविधानको सर्वोच्चता कायम हुने गरी न्यायालयले निर्णय गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। कुनै व्यक्तिप्रति, कुनै संस्थाप्रति हाम्रो टिप्पणी छैन। तर व्यक्तिहरूप्रति आज बजारमा चलेका अनेकौँ हल्लाहरू छन्, मान्छेहरूले गरेका अनेकौँ कुराहरू छन्। यदि त्यसो हो भने, बाहिर चलेका हल्लाहरू हुन्, मान्छेले बाहिर गरेका कुराहरू हुन्, ओली प्रशासनले, प्रतिगामी सरकारका मतियारहरूले सेटिङका कुरा गरेका छन्, विभिन्न भेटका कुरा गरेका छन्, विभिन्न लोभ लालचका कुरा गरेका छन्, राजनीतिक नियुक्तिका कुरा गरेका छन्। यदि त्यसो हो भने चाहिँ संवैधानिक निकायहरू वा संविधानको सर्वोच्चता र कानुनी राज्यको प्रत्याभूति नहुने स्थिति पैदा भयो भने ती सबै निकायहरू पनि जनताको कठघरामा उभिनुपर्छ। जनताले ती सबै क्षेत्रलाई पनि कठघरामा ल्याउँछ, त्यो उभिनुपर्छ उहाँहरू पनि। तपाईँलाई थाहा छ नि, लोकमान सिंह कार्की कुनै बेला अख्तियार प्रमुख हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो? एकपटक त यो देशमा ठुला माछा र साना माछा आदि इत्यादि भन्ने स्थिति थियो। तर जनताको जनमतका विरुद्धमा असाध्यै अचाक्ली गरेर, असाध्यै मनपरी गर्यो भने उहाँले आज देशमा बस्न पाउने स्थिति बनेन नि। त्यस्तो परिस्थिति भोलि बन्न सक्छ। आज यो सत्ता प्रशासनमा बसेको ओली प्रशासनले अनेकौँ प्रकारका तिगडम र अनेकौँ प्रकारका मनपरी गरिरहेको बेलामा त्योसँग सती जान कोही तयार भयो, त्योसँगै कलङ्कको प्रतिगमनको कलङ्कको टीका लगाउन कोही तयार भयो भने उनीहरूले जनताको बिचमा भोलि जवाब दिनु पर्दैन। आज हामी संवैधानिक निकाय निर्वाचन आयोगलाई पनि भनिरहेका छौँ। निर्वाचन आयोगले पनि कानुन सम्मत, विधि सम्मत, दल सम्बन्धी व्यवस्था सम्मत ढङ्गबाट फैसला नगरेर केपी ओलीसँग सती जान, केपी ओलीसँग कलङ्कको टीका लगाउन तयार भयो भने भोलि जनतामा जवाब दिनु पर्दैन। त्यस अर्थमा हामी डराएको होइन, हाम्रो खबरदारी हो, हाम्रो प्रश्न हो, उहाँहरू कानुनी राज्यलाई मान्नुहुन्छ कि मान्नुहुन्न? संविधानको सर्वोच्चता भन्दा बाहिर कुनै पनि प्रकारको प्रलोभन र प्रभावमा पर्नुहुन्छ कि पर्नुहुन्न? सङ्घर्षको कार्यक्रम सकिसकेका छौँ। अब हामी दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गर्दैछौँ। सिंहदरबार घेराउ, बालुवाटार घेराउ सँगै मन्त्रीहरूलाई, प्रतिगमनकारी सरकारका मतियार बनेर हिँडेका मन्त्रीहरूलाई सामाजिक बहिष्कारसँगै हामीले ती मन्त्रीहरूको गाडी चल्न नदिने कार्यक्रमहरू सहित, लाठी जुलुस सहित अब देशभरि मार्चपास्ट सहितको सङ्घर्षको कार्यक्रम बनाएर प्रतिगमनका विरुद्धमा निर्णायक रूपले अनिराज सोबिउ सडकमा आउँछ। ओके, र जुन यो अनिराज सोबिउको अहिले जो कार्यक्रमहरू तपाईँले अगाडि सार्नु भएको छ, त्यसमा एनमर लगायतका समूहहरूको केही त्यस्तो किसिमको प्रतिवाद तपाईँका कार्यक्रम
हरूमा? प्रतिगमनका मतदारहरू, प्रतिगमनलाई स्वागत गर्नेहरू सत्ताको रसस्वादन गरेर जनताका विरुद्धमा उभिनेहरू त प्रतिगमनका मतदार बन्नेहरू कसरी आउँछन् थाहा छैन। प्रतिगमनका मतदारहरू विरुद्धमा सडकमा जो छ त्यही अनिरासवी हो। अग्रगमन, परिवर्तन, राष्ट्रियता, जनजीविकाको पक्षमा हामी सधैँ लड्छौँ र यही अनिरासवी हो। ओके, महत्त्वपूर्ण समय दिनुभयो रञ्जित तामाङजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् एसबीजी, तपाईँले मलाई तपाईँको यार मार्फत स्वदेश तथा विदेशमा रहनुभएका सबै साथीहरूको बिचमा पुग्ने एउटा माध्यम बनाइदिनु भयो। तपाईँलाई विशेष धन्यवाद र तपाईँको कार्यक्रमप्रति पनि म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ अनिरासवीका सहसंयोजक नेकपाका प्रभावशाली युवा नेता रञ्जित तामाङजी। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी yazbitamraka.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय त्यसै गरी हाम्रो दोस्रो कार्यालय नाम काठमाडौँ। आवाज